नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राज शर्मा। दर्शकबिन पोखरावासीको 50 वर्ष लामो सपना आइतबारदेखि साकार भएको छ। नेपालमा अन्तर्राष्ट्रिय उडान सुरु भएको करिब 74 वर्षपछि गण्डकी प्रदेशको राजधानी पोखरामा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। विक्रम सम्वत 2005 देखि राजधानी काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA सञ्चालनमा आएको थियो। त्यसको करिब 74 वर्षपछि नेपालमा विमानस्थलको सङ्ख्या 3 पुगेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 वटा पुग्नु सानो मुलुक नेपालका लागि गौरवको कुरो त हुँदै हो, त्यसमाथि पनि पोखरावासीको भाग्य चम्केको विश्लेषण यति बेला गरिएको छ। नेपाल आउने कुल पर्यटकमध्ये करिब 40% पर्यटक पोखरा तथा त्यस आसपासलाई मुख्य गन्तव्य बनाएर आउने गर्छन्। अब ती पोखराबाट सिधै उडान तथा अवतरण गर्न पाउने भएकाले विदेशी पर्यटकहरूको पोखरा बसाइ कम्तीमा पनि 2 रात लम्बिने भएको छ। सिधै उडान हुने भएकाले विदेशी पर्यटकका लागि पोखरा भ्रमण सस्तो पनि पर्ने भयो। सस्तो भएपछि पर्यटकको सङ्ख्या बढ्छ नै। त्यसैगरी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि पोखरामा आन्तरिक पर्यटकको सङ्ख्या पनि वृद्धि हुने निश्चित छ। यतिन्जेल पोखराको पुरानो विमानस्थलमा बढीमा 80 सिट क्षमतासम्मको विमानहरू उडान तथा अवतरण गरिन्थे। तर नयाँ विमानस्थलमा काठमाडौँबाट र तराईबाट विभिन्न सहरबाट 180 सिट क्षमताका विमानहरू उडान तथा अवतरण गर्नेछन्। विमानको सिट क्षमता जति धेरै भयो भाडा पनि त्यति नै सस्तो पर्ने गर्छ। तर यथास्थितिमा भने पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलले मुलुकको ऋणभार अझ थप्ने, पोखरावासी पनि अपेक्षित लाभ हासिल गर्न नसक्ने विश्लेषण अर्थविदहरूले गर्नुभएको छ। किनकि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया सरकारको ऋण सहयोगमा निर्माण गरिएको हो। ऋणको ब्याज मात्रै वार्षिक 33 करोड रुपियाँ बुझाउनु पर्नेछ। सञ्चालन खर्च वार्षिक 15 करोड रुपियाँ लाग्ने अनुमान रहेको छ। यथास्थितिमा यो रकम सङ्कलन गर्न सक्ने अवस्था पोखरा विमानस्थलसँग छैन। त्यसैगरी पोखराको पर्यटकीय पूर्वाधार तथा पर्यटकीय क्षेत्र विस्तारमा 3वटै तहमा सरकारहरूले ध्यान पुर्याउन सकेका छैनन्। पोखराबाट लमजुङ, पोखराबाट बागलुङ, पोखराबाट तनहुँ हुँदै पाल्पाको रामपुरसम्म छोटो तथा स्तरीय सडक निर्माण नहुँदासम्म नयाँ विमानस्थलबाट पोखराले खासै ठुलो लाभ लिन सक्ने अवस्था छैन। पोखरा विमानस्थल उद्घाटन भएपछि जति खुसियाली छाएको छ, चिन्ता पनि त्यति नै थपिएको छ। चिन्ता थपिनुको अर्को कारण हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई BRI को अभिन्न अङ्गको रूपमा छिमेकी मुलुक चीनको दाबी। चीनको यो दाबी सही हो भने नेपाल र चीनबीच गरिएको BRI सम्झौता कार्यान्वयन हुन सम्भव छैन। यस्तो मोडेलको BRI नेपालका लागि निकै ठुलो अभिशाप हुने खतरा छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन 50 वर्षपछि पोखरावासीको सपना साकार। कसरी चम्कदैछ पोखराको भाग्य। चीनले भन्यो BRI को कोसे ढुङ्गा। पोखरा विमानस्थल नाफामा लैजान विज्ञहरूको दबाव। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विशेष द न्यूज रिभ्यू। 1 वर्ष अघिसम्म नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई उडानको भार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै थेक्दै आइरहेको थियो। अब भने त्रिभुवन विमानस्थल सहित नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समेत सञ्चालनमा आइसकेका छन्। बुद्ध जयन्तीको अवसर पारेर गत 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। भैरवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको करिब 9 महिनाभित्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेसँगै औपचारिक रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु भइसकेको छ। यति बेला दिउँसोको समयमा मात्रै उडान भर्न मिल्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदो फेब्रुअरी 23 देखि दैनिक 18 घण्टासम्म उडान भर्न र अवतरण गर्न मिल्नेछ। पर्यटकीय सहर पोखरालाई छिमेकी देशहरूसँग सिधै हवाई मार्गले जोड्ने उद्देश्यसहित चीन सरकारको अनुदान तथा ऋण सहयोगमा विमानस्थल निर्माण गरिएको हो। विमानस्थल निर्माणका लागि चीनको एक्जिम बैंकले 21 करोड 70 लाख रुपियाँ अमेरिकी डलर करिब 22 अर्ब ऋण उपलब्ध गराएको थियो।
सन् 2021 को जुलाईमा निर्माण सक्ने गरी 8 ज्येष्ठ 2071 मा चिनिया कम्पनी CMC इन्जिनियरिङसँग ठेक्का सम्झौता भएको थियो। तर कोरोनाका कारण निर्माण सम्पन्न हुन थप 1.5 वर्ष लाग्यो। नयाँ विमानस्थल 45 मिटर चौडाइ र 2500 मिटर लामो धवन मार्ग रहेको छ। बोइङ 757 र एयरबस 320 वा 16 जहाज आउजाउ गर्न सक्ने र ती विमानको सिट क्षमता 140 देखि 180 को हुनेछ। विमानस्थलमा साना र ठुला गरी 11 जहाज पार्किङ गर्न सकिनेछन्। हाल विमानस्थल बिहानदेखि बेलुका 5 बजीसम्म मात्र सञ्चालन हुने र अर्को महिनादेखि दैनिक 18 घण्टा सञ्चालन हुने जनाइएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले सरकारी तहमा ल्याएको उत्साहका सन्दर्भमा यो चर्चा। पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने 5 दशकदेखिको सपना अन्ततः पुरा भएको छ। अब पोखरा सिधै विश्वसँग जोडिएको छ, साथै विकास तथा समृद्धिको आधार खुलेको छ। पहिलो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको करिब 7 दशकपछि तेस्रो विमानस्थल सञ्चालनमा आएको हो। 3900 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा विमानस्थल झन्डै 22 अर्ब रुपैयाँको लागतमा निर्माण गरिएको हो। विमानस्थलमा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखराको पर्यटनका लागि वरदान साबित हुने अपेक्षा गरिएको छ। विमानस्थल निर्माणका लागि पोखरेली जनताको लामो सङ्घर्षको इतिहास जोडिएको छ। तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले राजा वीरेन्द्र शाहलाई प्रस्ताव गरेर निर्णय भएपछि यो विमानस्थलको जग्गा अधिग्रहण गरिएको थियो। नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी वार्षिक सरदर 90 लाख हवाई यात्रु छन्। यसमध्ये अन्तर्राष्ट्रियतर्फ 44 लाखले यात्रा गरेका छन् भने आन्तरिकतर्फ 50 लाख हाराहारीले हवाई माध्यमबाट यात्रा गरेका छन् र नेपालमा हवाई यात्रुको वृद्धिदर वार्षिक सरदर 10% का दरले बढिरहेको छ। अन्तर्राष्ट्रियतर्फ 10% र आन्तरिकतर्फ 20% को वृद्धि भइरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यही दरमा नेपालको हवाई यात्रु बढ्दै गएमा अबको 20 वर्षपछि नेपाली आकाशमा थप 1 करोड 80 लाख यात्रु थपिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय गरेर अधिकतम वार्षिक यात्रु व्यवस्थापन क्षमता 90 लाख हो। वैशाखदेखि सञ्चालनमा आइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अधिकतम क्षमता वार्षिक 30 लाख र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको वार्षिक क्षमता 15 लाख हो। यी तीनवटै विमानस्थलको कुल क्षमता जोड्दा वार्षिक 1 करोड 35 लाख यात्रुको चाप धान्न सकिन्छ। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन 50 वर्षपछि पोखरावासीको सपना साकार। कसरी चम्कदैछ पोखराको भाग्य। जेलले भन्यो BRI को कोसे ढुङ्गा। पोखरा विमानस्थल नाफामा लैजान विज्ञहरूको दबाव। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विशेष द न्युज रिभ्यू। दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारको ऋण र अनुदानमा निर्माण भएको हो। करिब 22 अर्ब रुपियाँको लागतमा निर्माण भएको यो विमानस्थलमा चीन सरकारले 75% ऋण र 25% अनुदान दिएको छ। भैरववामा निर्मित दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत ज्येष्ठ 2 गतेदेखि सञ्चालनमा आइसकेको छ, तर सन्तोषजनक रूपमा सञ्चालन हुन भने सकेको छैन। पोखरा विमानस्थलको हविगत पनि यस्तै हुने त होइन भन्ने चिन्ता स्वाभाविक रूपमा देखिएको छ। पोखरा विमानस्थल निर्माणका लागि चीन सरकारबाट लिएको ऋणमध्ये करिब 17 अर्ब रुपियाँको ऋणको ब्याज वार्षिक 2% का दरले तिर्नुपर्छ। यसरी वार्षिक 33 करोड रुपियाँ ब्याज मात्रै तिर्नुपर्ने पोखरा विमानस्थलको आम्दानी आन्तरिक उडानबाट वार्षिक 25 करोड रुपियाँ हाराहारीमा हुने प्रक्षेपण गरिएको छ। कम्तीमा पनि दैनिक 2वटा अन्तर्राष्ट्रिय उडान हुन सकेन भने पोखरा विमानस्थल पनि भैरवा विमानस्थल जस्तै घाटामा जाने निश्चित छ। देशलाई अति आवश्यक नभएको र घाटाको सम्भावना बोकेको आयोजनामा विदेशबाट चर्को ऋण लिएर निर्माण गर्न उचित नहुने सुझावलाई बेवास्ता गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनसँग ऋण सम्झौता गरिएको थियो। साबिकको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई उडानको चाप ठेक्न नसकिरहेका बेला 1 वर्षको अवधिमै थप 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउनु उत्साहजनक पक्ष हो। तर हुस्सु कुहिरो र तुवालोका कारण समस्या भएको भन्दै पुस महिना लागेपछि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प छ।
अब पुरै हिउँद यसरी नै गुज्रने सम्भावना छ। त्यसो त गत ज्येष्ठदेखि मङ्सिरसम्म सञ्चालनमा आउँदा पनि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट 13,000 यात्रु बाहिरिएको र 18,000 यात्रु भित्रिएको तथ्याङ्क छ, जसका कारण भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालन खर्च समेत धान्न सकेको छैन। पोखरा विमानस्थललाई कसरी नाफामा लैजाने भन्नेतर्फ सरकारले समयमै सोचेको छैन। उद्घाटन भए पनि विमानस्थलको निर्माण सम्पन्न गरी ठेकेदारले नेपाल सरकारलाई साँचो हस्तान्तरण गरेको 6 महिना अघि नै हो। तर यो 6 महिनाको अवधिमा पोखरा विमानस्थल प्रयोगका लागि एउटा पनि अन्तर्राष्ट्रिय विमान कम्पनीसँग सम्झौता भएको छैन। पोखराबाट कुन कुन देशमा कुन कुन शहरमा उडान गर्ने भन्ने गृह कार्य अहिलेसम्म शून्य नै देखिएको छ। पोखरालाई आसपासका सैटेलाइट सिटीहरूसँग जोड्ने द्रुत मार्गको सम्भावना प्रशस्त हुँदाहुँदै पनि सरकारले ध्यान पुर्याउनै सकेन। त्यति मात्र होइन, विमान अवतरण र उडानका लागि स्थानीय रिठेपानी डाँडा कटान गर्नुपर्ने आवश्यकता डिपिआर निर्माणकै क्रममा औल्याइएको थियो, तर त्यो काम पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका नाममा नेपाली जनताको थाप्लोमा विदेशी ऋण बोकाउने मात्रै काम गरिएको हो कि भन्ने आशंका पनि यति बेला सुरु भएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा यो चर्चा। पोखरामा निर्माण सम्पन्न गरिएको अन्तर्राष्ट्रिय विमानस्थलले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्न खासै ठूलो मद्दत पुर्याउने अवस्था छैन, किनकि बढीमा 3 घण्टाको गन्तव्यसम्म मात्रै विमान उडाउन तथा अवतरण गर्न सकिने मोडलमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको छ। खास गरी भारतीय र चिनिया पर्यटकलाई लक्षित गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। तर पोखरा विमानस्थलप्रति पनि भारतीय नजर भैरवा विमानस्थलप्रति जस्तै सकारात्मक छैन। उडान तथा अवतरणका बेला भारतले आफ्नो आकाश प्रयोग गर्ने अनुमति नदिएका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गति लिन नसकेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य पनि भारतीय रवैयासँग नै जोडिएको छ। भारतका करिब आधा दर्जन शहरहरूमा सीधा उडान हुन सक्यो भने पोखरा विमानस्थलले लगानी उठाउन सक्छ, होइन भने सभा त परै जाओस् ऋणको ब्याज तिर्ने आम्दानी पनि दिन सक्दैन। यसै समस्यालाई मध्यनजर राख्दै विमानस्थल उद्घाटनका बेला गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले चीन सरकारलाई सम्भव हुन्छ भने ऋण रकमलाई अनुदानमा बदल्न आग्रह नै गर्नुभएको थियो। वार्षिक 2 लाखको हाराहारीमा चिनिया पर्यटक भित्रिने गरी चीनका विभिन्न शहरमा सीधा उडान सञ्चालन गर्न सक्ने हो भने पोखरा विमानस्थलले केही वर्षमै लगानी उठाउन सक्ने सम्भावना छ। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन 50 वर्षपछि पोखरावासीको सपना साकार। कसरी चम्कदैछ पोखराको भाग्य। चीनले भन्यो BRI को कोसे ढुङ्गा। पोखरा विमानस्थल नाफामा लैजान विज्ञहरूको दबाव। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विशेष द न्युज रिभ्यू। दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएपछि चिनिया राजदूतावासका प्रवक्ताले शनिबार ट्विटरमा लेख्नुभयो, यो नेपाल चीन BRI सहयोगको प्रमुख परियोजना हो। नेपाल सरकार र नेपाली जनतालाई हार्दिक बधाई। त्यसैगरी चिनिया कार्यवाहक राजदूत वाङ सिनेले आइतबार उद्घाटन समारोहमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनले नेपालसँगै बेल्ट एन्ड रोडलाई संयुक्त निर्माणका लागि उज्जवल व्यापार कार्ड बनेको हो भन्नुभयो। चीनले पोखरा विमानस्थललाई BRI परियोजना अन्तर्गतको भनेर दाबी गरेपछि नेपालमा सनसनी मचिएको छ, किनकि नेपाल सरकारले चीन सरकारसँग वार्षिक 2% ब्याज तिर्ने शर्तमा ऋण लिएर पोखरा विमानस्थल निर्माण गरेको हो। अझ गजबको कुरा त के छ भने ऋणदाता पनि चीन, निर्माणको ठेकेदार पनि चीन, निर्माणको लागत स्टेटमेन्ट गर्ने पनि चीन। नेपाल सरकारले 13 अर्ब रुपियाँ लागत स्टेटमेन्ट गरेको पोखरा विमानस्थल निर्माणका लागि ऋणदाता चीनले 23 अर्ब रुपियाँ लागत स्टेटमेन्ट गरी आफैले ठेक्का लिएको हो। पहिलो कुरा त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन मोडेलमा निर्माण गरिएको छ त्यो मोडेल नै यदि BRI हो भने नेपालका लागि आत्मघाती हुने निश्चित छ। दोस्रो कुरा, कुनै पनि सरकारी दस्तावेजमा पोखरा विमानस्थल BRI अन्तर्गतको भनेर उल्लेख गरिएको छैन। तेस्रो कुरा, पोखरा विमानस्थल BRI को अवधारणामा नेपालले सम्झौता गर्नुभन्दा
अगाडि नै सुरु भएको हो। चौथो कुरा, BRI अन्तर्गत आयोजनाको नाममा नेपाल सरकारले लिखित रूपमा चीन सरकारलाई दिइसकेको छ, तर रसुवागढी काठमाडौँ रेलमार्ग आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गर्ने बाहेक अरू कुनै पनि आयोजनाको प्रारम्भिक काम अघि बढ्न सकेको छैन। BRI अन्तर्गत छनौट गरिएका नेपालका परियोजना 9वटा छन्, त्यसमा पोखरा विमानस्थल पर्दैन। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के हो BRI परियोजना भन्ने सन्दर्भको यो चर्चा। BRI भनेको बेल्ट एन्ड रोड इनिसिएटिभको छोटकरी रूप हो। चीनले विश्वलाई एउटै सूत्रमा जोड्ने भन्दै भूमिमा आधारित सिल्क रोड निर्माणको रणनीति अघि सारेको छ, जसलाई इकोनोमिक बेल्ट SRIB भनिएको छ। यसै गरी चीनले समुद्रसम्म जाने समुद्री सिल्क रोड निर्माणको रणनीति अघि सारेको छ, जसलाई कनेक्टिभिटी र व्यापार सञ्जाल MSR भनिएको छ। यी दुई रणनीतिको समग्र रूप नै BRI हो। भरपर्दा र सुविधाजनक स्थल मार्ग र जलमार्ग मार्फत युरेसियन, युरोप र एसिया देशहरूलाई जोड्न चीनले प्रस्ताव गरेको विकास रणनीति हो BRI भनेको। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013मा इन्डोनेसियामा आयोजित एक समारोहलाई सम्बोधन गर्दै पहिलो पटक 21औं शताब्दीको सामुद्रिक सिल्क रोड पहलबारे खुलासा गर्नुभएको थियो। चीनको BRI रणनीति अन्तर्गत 6वटा भूमि करिडोर र एक समुद्री रेशम मार्ग छ। विश्वको 70% जनसङ्ख्या यसमा जोडिनेछ। चीनको 8 ट्रिलियन अमेरिकी डलर बराबरको लगानी रहने यस भव्य चिनिया परियोजनामा 100 भन्दा बढी देशले हस्ताक्षर गरिसकेका छन्। नेपालले पनि पुष्पकमल दाहाल प्रचण्ड अघिल्लो पटक प्रधानमन्त्री भएको बेलामा सन् 2017 मे 12मा काठमाडौँमा BRI परियोजनामा हस्ताक्षर गरेको थियो। तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी र नेपालका लागि चिनिया राजदूत यु हङले उक्त सम्झौताको कार्ययोजनामा हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षरको बखत तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा र परराष्ट्र मन्त्री प्रकाश शरण महतको पनि उपस्थिति थियो। तर नेपालले ब्याज तिर्ने गरी ऋण लिएर BRI का परियोजना अघि बढाउन नसक्ने बताउँदै आएको छ। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन 50 वर्षपछि पोखरावासीको सपना साकार। कसरी चम्कदैछ पोखराको भाग्य। चीनले भन्यो BRI को कोसे ढुङ्गा। पोखरा विमानस्थल नाफामा लैजान विज्ञहरूको दबाव। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विशेष द न्युज रिभ्यू। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि नेपालले चीनसँग लिएको ऋण 16 अर्ब 50 करोड रुपियाँ हो। यसको ब्याज दर वार्षिक 2% छ, जसको ब्याज 2023 देखि हरेक वर्ष 33 करोड रुपियाँका दरले तिर्दै जानुपर्नेछ। सामाको किस्ता भने 7 वर्षपछिदेखि तिर्न सुरु गर्नुपर्नेछ। वर्षमा 2 किस्ता गरी 13 वर्षको अवधिमा ऋण तिरिसक्नुपर्नेछ। यसरी हेर्दा पुग अपुग वार्षिक 2 अरब रुपियाँ ब्याज किस्ता तिर्नुपर्ने देखिन्छ। विमानस्थलको सञ्चालन खर्च कति लाग्ला भन्ने प्रश्नको उत्तर छुट्टै छ। निर्माण तथा सञ्चालन गालतको कुरा एकातिर छ, अधिग्रहण गरिएका करिब 4000 रोपनी जग्गाको मुआब्जाको कुरा छुट्टै छ। हालसम्म सञ्चालनमा रहेको पोखरा विमानस्थलको वार्षिक आम्दानी 25 करोड रुपियाँ छ भने वार्षिक सञ्चालन खर्च 12 करोड रुपियाँ छ। अब नयाँ विमानस्थलले वार्षिक 2 अर्ब रुपियाँ किस्ता तथा ब्याज कहाँबाट तिर्छ भन्ने प्रश्न पनि कम गम्भीर छैन, किनकि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रीय स्तरको हो। त्यहाँ 180 भन्दा बढी सिट क्षमता तथा 3 घण्टाभन्दा बढी जहाज उडानका लागि ठुला जहाज अवतरण गर्न हुँदा पनि हुँदैन। अब विमानस्थल बनिसकेपछि चलाउनै पर्यो, सफल बनाउनै पर्यो, ऋण तिर्नै पर्यो। तर कसरी? सीधा उत्तर हाम्रो देशको राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र, नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय, पर्यटन बोर्ड आदिबाट सम्भव छैन। राजनीतिक नेतृत्व र कर्मचारी संयन्त्रको त कुरा नै नगरौँ। हालत के छ भने जग जाहेरै छ। सरकारवाला पर्यटन मन्त्रालय एउटा एयरलाइन्सलाई धान्न सक्दैन। सरकारवाला नागरिक उड्डयन प्राधिकरण भएका पुराना विमानस्थल गतिलो गरी चलाउन सक्ने हालतमा नै छैन। पर्यटन बोर्ड देशभित्रका आमा समूह र क्लबको टोली कार्यक्रममै कमिसन खाएर बसेको छ। उसलाई विदेशी पर्यटक प्रवर्धन गर्ने भन्ने शब्दसम्म पनि थाहा छैन। विदेश स्थित दूतावास राजनीतिक भर्ती केन्द्र बनेको छ। ती दूतावासबाट पर्यटन प्रवर्धनमा केही आशा पनि छैन।
निजी क्षेत्र लुट्नमै व्यस्त छन्। उसलाई देशप्रतिको उत्तरदायित्व भन्ने नै थाहा छैन। यता पोखरा क्षेत्रका स्थानीय बासिन्दाको व्यवहार पर्यटक आकर्षित गर्ने खालको हुन बाँकी नै छ। पोखराको प्राकृतिक स्वरूप जति सुन्दर छ, स्थानीय बासिन्दाको व्यवहार पनि त्यति सुहाउँदो बनाउन मुख्य चुनौती हो। बाहिरबाट गएकाले धानिरहेको छ पोखराको पर्यटन व्यवसाय। तर पोखराको जग्गा यति महँगो छ कि बाहिरका पर्यटक व्यवसायका लागि लगानी जुटाउन सकस छ। तर वर्षौँपछि भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खचाखच हुन कसैले केही गर्नै पर्दैन। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।